एक्सन इज द रिजल्ट अफ आवर थट। हामीहरू विशेष गरेर परमेश्वरको वचनमा जानुपर्छ, किनभने परमेश्वरको वचनले चाहिँ ठुलो सोचको कुरा गरेको छ। समस्याको बिचमा पनि मुस्कुराउनु चाहिँ क्रिस्चियनको क्यारेक्टर हो, किनभने वी थिङ्क बिग। एउटा कुरा मात्रै परमेश्वरले गर्न सक्नु हुँदैन, ढाक्न सक्नु हुँदैन। अहिले यो समयमा चाहिँ सैद्धान्तिक कुराहरूमा, हाम्रो आइडियोलोजीहरूमा, हाम्रो फिलोसफीहरूमा, हाम्रो थियोलोजीहरूमा के भन्नु, त्यो लोजी जतिमा चाहिँ लड्ने समय होइन विश्वासीहरू। द बिग पिक्चर थिङ्कर्स डु नट थिङ्क इन स्कार्सिटी, दे थिङ्क इन एबन्डेन्स। वेन आवर सोर्स इज हेभन वी फियर नथिङ। तपाईँ कोरोनाबाट बाँच्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई नरकबाट बचाउन चाहनुहुन्छ। परमेश्वरलेबाट तपाईँ आशिष पाउन चाहनुहुन्छ, परमेश्वर तपाईँलाई आशिष बनाउन चाहनुहुन्छ। आज हामीहरू परमेश्वरको वचन दोस्रो राजाबाट हेर्नेछौँ। दोस्रो राजा 3 अध्यायबाट। यहाँनिर एउटा स्टोरी छ। आजको शीर्षक, वचनको शीर्षक हाम्रो आँखा खुलै राखिराख्ने, किपिङ आवर आइज ओपन, किपिङ आवर आइज ओपन। अर्को कुरा, अर्को तरिकाले भन्दाखेरि हाम्रो कोही बेला हामी आँखा बन्द गर्दा चाहिँ के हुन्छ नि, अब प्रार्थना गर्दा आँखा बन्द त गर्ने भन्छौँ हामीहरू, तर हाम्रो ठुलो परमेश्वरलाई चाहिँ हाम्रो सोचदेखि हामी हटाइदिन्छौँ। हामी आँखा बन्द गर्दाखेरि कोही बेला सबै नै आँखा बन्द गरेर पठाउँछौँ। वी निड टु किप आवर आइज ओपन टु सी द बिग पिक्चर, टु किप फोकस अन आवर बिग पिक्चर। परमेश्वरले जुन चाहिँ ठुलो चित्र, ठुलो सोच राखेर काम गर्नुभएको छ, त्यो कुरालाई हामी कहिल्यै पनि, हामीले आँखा बन्द गरे तापनि त्यो कुरा चाहिँ हाम्रो मनबाट, हाम्रो सोचबाट कहिले पनि हराउनु हुँदैन। हाम्रो सोचले चाहिँ, सही सोचलाई बाइबलले एकदमै विशेष परिकारको स्थान दिएको छ, किनभने सोचले चाहिँ हामीलाई, हाम्रो स्वभावलाई बनाउँछ र हाम्रो स्वभाव चाहिँ हाम्रो कार्यमा परिणत हुन्छ। हामी कोही बेला हाम्रो कार्य राम्रो गर्नु खोज्दाखेरि हाम्रो एक्सन हामीले राम्रो गर्नु सोच चाहिँ हुन्छ, तर हाम्रो सोच चाहिँ भित्र सोर्स चाहिँ जुन मुहान चाहिँ अरू कुरा भएकोले गर्दाखेरि हाम्रो त्यो एक्सन पनि नराम्रै भएर जान्छ, किनभने एक्सन इज द रिजल्ट अफ आवर थट। हाम्रो सोचको परिणाम चाहिँ हाम्रो कार्यहरू, हाम्रो एक्सनहरू। अब अहिले यो समयमा हाम्रो धेरै, अब विशेष गरी विश्वासी, हामी प्रभुलाई पछ्याउनेहरू, येशूलाई प्रभु र मुक्तिदाता भन्नेहरूलाई विशेष आजको वचनले तपाईँलाई सहायता गर्नेछ, उत्साह गर्नेछ। हामीहरू अहिले जहाँ छौँ, हाम्रो सोचले हामीलाई यहाँ ल्याएको छ। हामी जहाँ जान्छौँ हाम्रो सोचले लिएर जान्छ। प्रिय, यहाँ आइपुग्दाखेरि तपाईँ आँखा बन्द नगर्नुहोस्। परमेश्वरको त्यो ठुलो पिक्चरलाई, परमेश्वरको त्यो ठुलो कुरालाई तपाईँले हेरि नै रहनुहोस्। यो दोस्रो राजामा हामी एउटा स्टोरीलाई भेटाउँछौँ। एलिसा यहाँनिर पात्रहरू, हाम्रो यहाँ बहिनी एलिसा हुनुहुन्छ, एलिसाले बहिनी यो पात्रहरू एलिसा, जोरम, के भन्छ, योरम भनौँ इङ्ग्लिसमा, जोरम, जसोफात राजा, यहुदाको राजा जसोफात, त्यहाँनिर हामी भेटाउँछौँ। र अरू अब सिपाहीहरू सबै त्यहाँनिर, सबै नाम बाइबलमा छैन। तर त्यहाँ यो घटनामा के हुन्छ भन्दाखेरि, योभन्दा अगाडि के अरे दोस्रो राजा 3 अध्याय चाहिँ योरम चाहिँ एउटा राजा, इजरायलको नयाँ राजा भनेर, उसले 12 वर्षसम्म राज्य गर्छ इजरायलमा। यो 12 वर्षसम्म उसले राज्य गर्नुभन्दा उसको राज्यकालको सुरुमा उसले के गर्छ भने, उसको बाउ अहबले चाहिँ बालमको एउटा अब आइडल्सहरू बनाएर, मूर्तिहरू बनाएर चाहिँ एकदमै पूजापाठ चाहिँ एकदमै देशमा गरेको हुन्छ। त्यही त परमेश्वरले, उसले चाहिँ तैँले इजरायल, तैँले चाहिँ एकदम मदेखि तर्केर गइस्, तँलाई म हेर्दिनँ भनेर चाहिँ परमेश्वरले त्यो भन्नुभयो। किनभने उनीहरूले चाहिँ बालम मूर्ति पूजामा सुरु गरिसकेको हुन्छ इजरायलहरू त्यतिखेर, अहबको पालामा। तर अहबको छोरा योरम आएपछि के गर्छ भन्दाखेरि, योरमले चाहिँ त्यो मूर्तिहरू चाहिँ हटाइदिन्छ
ऊ चाहिँ त्यो कल्टमा त्यो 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 मूर्तिहरूतिर त्यो बाललाई पूजा गर्ने कामहरूमा ऊ गर्दैन। तर त्यसको मतलब चाहिँ ऊ चाहिँ अब राम्रो भयो चाहिँ होइन। फेरि उसले मतलब कोही बेला के हुन्छ भने हामीहरू अब म हिटलर भन्दा चाहिँ राम्रै छु भने जस्तो। अब मतलब हामी तुलना गर्ने पनि म अहब भन्दा पनि राम्रै छु भन्दा योरमले भन्दाखेरि अब यो अहब त कहाँको भइगयो, योरम पनि कुन चाहिँ पनि केही पनि हुँदैन। तर अहबले पहिलो राजामा हामीहरू 1 अध्यायमा पहिलो राजामा जब अहब लडाइँ जानु आँट्दाखेरि योसेफातलाई बोलाउँछ। योसेफात चाहिँ गएर अनि अहबसँग, अहब चाहिँ त्यो एकदमै क्रुअल किङ, एकदम ब्याड किङ भन्नु, अब नराम्रो राजा। उसले चाहिँ योसेफातको साथ लिएर योसेफातलाई भन्छ मलाई सहायता गर लडाइँ गर्नु भन्दाखेरि योसेफात अब उसको अहब एकदमै खराब भए तापनि योसेफात चाहिँ एउटा के हुन्छ भने उसले चाहिँ परमेश्वरको सल्लाह लिन्छ अगाडि चाहिँ। तर अब बाउ त ऊ त उसको साथी मर्यो। अब योरमले फेरि योसेफातलाई भन्छ मलाई सहायता गर। यहाँ के भयो भन्दाखेरि मोआबले चाहिँ अहब हुन्जेल चाहिँ हजारौँ त्यो भेडाहरू पालेर त्यो ऊनहरू उ गरेर चाहिँ उसले के भन्ने अब ट्याक्स तिर्नु पर्थ्यो। सानो राजाहरूले ठुलो राजालाई, त्यो ठुलो राजाले चाहिँ के भन्थ्यो प्रोटेक्सन दिन्थ्यो अरू देशलाई। त्यो दिने त्यो सानो देशहरू त्यो मोआबाइट्सहरू, मोआबको राजाले चाहिँ, मोआब भन्ने थियो राजाले चाहिँ उसले चाहिँ त्यो ट्याक्सहरू अहबलाई दिने गर्थ्यो। तर अहब मरेपछि त उसलाई ढुक्क भयो, अब त ट्याक्स उठाउने राजै मर्यो। अनि योरमले चाहिँ के गर्छ भन्दाखेरि बाउ त मर्यो, बाउको सिंहासन उसले लियो, इजरायलको नयाँ राजा भयो। अब मोआबले त फेरि ट्याक्स दिनु छोड्यो। अब म यसलाई चाहिँ हमला गर्छु, यसलाई म प्रेसर गर्छु र यसले चाहिँ मलाई फेरि ट्याक्स दिनुपर्छ भनेर उसले चाहिँ अनि के गर्ने त अब ऊ त एकदम लड्नु जानु सक्दैन। अनि उसले चाहिँ बाउले पहिला लिएर हिँडेको साथीलाई योसेफातलाई बोलाउँछ, ल मलाई सहायता गर्नु पर्यो। अनि योसेफात चाहिँ जान्छ त्यहाँदेखि। योसेफातहरू उनीहरू के भन्ने दक्षिणतिरबाट चाहिँ मोआबाइट्सहरूलाई चाहिँ एकदमै हामी हमला गर्नुपर्छ भनेर चाहिँ उनीहरू जाँदाखेरि चाहिँ 7 दिनसम्म जाँदा बाटोमा पानी सकिन्छ। पानी सक्यो। पानी सकेपछि योसेफातले चाहिँ के भन्छ भने अब यहाँनिर कोही परमेश्वरको आवाजलाई सुन्ने कोही अगमवक्ताहरू छ होला कि त यतातिर भन्दाखेरि ठिकै एलिसा हुन्छ त्यहाँनिर। अनि एलिसा त्यहाँ हुँदाखेरि चाहिँ योरमले अब उनीहरू सल्लाह गरेर ल यो एलिसा फाट्यो जाउँ न त भन्दाखेरि उनीहरूको मेन कुरा चाहिँ त्यतिखेर उनीहरूको त्यो ठुलो पिक्चर जुन चाहिँ थियो, जुन मोआबाइट्सहरूलाई उनीहरूले कब्जामा लिनु थियो, उनीहरूले मोआबाइट्सहरूलाई आफ्नो हातमा लिनु थियो। तर यो 7 दिनको यात्रामा, यो उजाड स्थानको यात्रामा उनीहरूको सोच चाहिँ देयर थट्स गट डाइभर्टेड। उनीहरूको सोच चाहिँ त्यो मोआबाइट्सलाई पक्रिनुको सट्टा चाहिँ अब पानी खोज्नेतिर हो। त पानी पनि इसेन्सियल हो, लजिस्टिक यो के भने एउटा यो मेटेरियल कुराहरूमा उनीहरू त्यसमा लाग्यो। तर एलिसालाई जब एलिसाले अब त्यहाँनिर वाद्यवादन बजाएर चाहिँ कतिले भन्दाखेरि पहिलाको प्रोफेट स्कुलहरूमा चाहिँ अगमवक्ताहरूको स्कुलहरूमा चाहिँ उनीहरूले म्युजिकहरू बजाउँथ्यो। त्यही नै अब एलिसा अलिकति सेन्टिमेन्टल हुनलाई उसले वाद्यवादनहरू बोलाउँछ होइन, त्यहाँ नै गरेर चाहिँ प्रभुको आत्मा उमाथि आएर चाहिँ उसले अगमबानी गर्छ। यहाँ 17 र 18मा विशेष गरी हामी त्यस दोस्रो राजा 3 अध्यायमा पुरैको तपाईँलाई म समराइज गरेर भने मैले तपाईँलाई हामीहरू कहाँदेखि हेरौँ भने 14देखि हेरौँ हामी। एलिसाले भने सर्वशक्तिमान जीवित परमप्रभु जसको म सेवा गर्दछु उहाँलाई साक्षी राखी म साँच्चै भन्दछु, यदि मैले यहुदाका राजा योसेफातको आदर नगर्ने भए म तपाईँलाई एक आँखाले पनि हेर्ने थिएँ। योरामलाई भन्छ उसले हेर्ने थिइनँ अथवा ख्यालै गर्ने थिइनँ। अब बिडा बजाउने एउटा मानिस म कहाँ ल्याउनुहोस्। हेर्नुहोस् है म्युजिसियनको त्यति सपोर्ट छ मिनिस्ट्रीमा। त्यस मानिसले बिडा बजाइरहेको बेलामा परमप्रभुको शक्ति एलिसामाथि उत्रनु भयो। अनि तिनले भने परमप्रभु यसो भन्नुहुन्छ, यस सुक्खा खोलाभरि नै खाडल खन। तिनीहरूले हावा र
तिमीहरूले हावा र पानी केही नदेखाउला, तर यो सुक्खा खोला पानीले भरिनेछ र तिमीहरूलाई तिम्रा गाईबस्तु र तिम्रा भारी बोक्ने पशुहरूका निम्ति प्रशस्त पिउने पानी हुनेछ। उनीहरूलाई अब त्यो राजाहरू के भयो भन्दा त्यो सिपाहीहरू त्यत्रो सैनिक लिएर गएको चाहिँ मेन कुरा चाहिँ उनीहरूले बिर्से। अब त उनीहरूलाई त पानी, हामीलाई समस्याले त्यसो गर्छ, हामीलाई सङ्कष्टले त्यसो गर्छ। हाम्रो बिग पिक्चर चाहिँ हाम्रो अगाडि जुन चाहिँ परमेश्वरले राखिदिएको ठुलो कुरा चाहिँ हामीलाई हेर्नबाट वञ्चित गराउँछ। तर एलिसाले के भन्छ त, 18ले एलिसाले अझै भने परमेश्वरले तिमीलाई पानी मात्रै दिनु हुँदैन, तर एलिसाले के भन्छ भने यहाँनिर परमप्रभुको निम्ति यो एउटा सजिलो कुरा हो। आमेन भन्नुहोस् त। तर हामीले चाहिँ हेर्नुहोस् है, राजाहरूले उनीहरूले चुकेको चाहिँ के भन्दाखेरि उहाँले तपाईँहरूलाई मोआबीहरूमाथि विजय पनि दिनुहुनेछ। आमेन भन्नुहोस् त। हाम्रो सोच चाहिँ, हाम्रो थट प्रोसेस चाहिँ, हामी क्राइसिसबाट जाँदा, हामी सङ्कष्ट समस्या भएर जाँदा पनि परमेश्वरले जुटाउने नै हुन्छ। कोही बेला हामी त्यो जुटाउने कुराहरूमा धेरै फोकस गर्छ, पानी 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 भनेर, तर परमेश्वरले त्यो गर्नु नै हुनेछ। हालेलुया। हाम्रो सोच चाहिँ जहिले पर बिग पिक्चर, परमेश्वरले मलाई के को लागि बोलाउनु भएको छ, मेरो काम के हो यहाँनिर, किनभने उहाँले सबै कुरा, मलाई चाहिने कुराहरू त उहाँले तयार गरेर लानुहुन्छ। उहाँले येशूले भन्नुभयो पहिले के गर, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, सबै कुरा थपिनेछ। पानी जुटाउने परमेश्वर हुनुहुन्छ, मन जुटाउने परमेश्वर हुनुहुन्छ। हाम्रो चाहिँ मेन पिक्चर चाहिँ हाम्रो मनबाट कहिले पनि जान दिनु हुँदैन। हालेलुया। हाम्रो त्यो राजाहरू जस्तै हामीहरू डाइभर्ट हुनु हुँदैन। म यो कुराले, यो ठुलो पिक्चरदेखि ठुलो सोच मेरो मनमा राखिरहनु मलाई सजिलो जहिले हुँदैन, तर तपाईँहरूलाई पनि हुँदैन होला। यो एकदमै एकदमै गाह्रो कुरा छ। जुन समस्या म जहिले दैनिक रूपमा भएर जान्छु त्यो चाहिँ के हो भन्दाखेरि मैले ठुलो सोच मेरो मनमा राखिरहनु छु। सबभन्दा ठुलो समस्या चाहिँ मेरो जीवनमा हुने, मैले आफैलाई जहिले याद दिलाइराख्नुपर्छ कि म चाहिँ म यो कुराहरूमा म अल्झिने मान्छे होइन। मेरो ठुलो सोच हुनुपर्छ। परमेश्वर अझै पनि सिंहासनमा हुनुहुन्छ। आमेन। He is still on the throne. He is the Lord and the Master. परमेश्वर अझै पनि He is working for me. एउटा सोच, it's one thing to think, big picture thinking is important. अहिले यहाँनिर तपाईँहरू सुन्नेहरूले तपाईँले सोच्नु हो त साँच्चै त हाम्रो मनमा जहिले पनि हुनुपर्छ, ठुलो कुरा हुनुपर्छ भने त्यो एउटा राम्रो कुरा हो। तपाईँमा त्यस्तो सोच हुनुपर्छ भन्ने सोच हुनु चाहिँ राम्रो, तर त्यो सोच राख्नु चाहिँ अझ बढी असल हो। मैले धेरैलाई भेटेको छु, उहाँले भन्नुहुन्छ लु यस्तो गर्नुपर्छ, यस्तो राम्रो सोच राख्नुपर्छ, पोजिटिभ। तर त्यसले मात्रै चाहिँ हुँदैन। इट इज अनदर थिङ टु एक्चुअली थिङ्क बिग। हामी त्यो राजाहरू जस्तै समटाइम वी गेट डाइभर्टेड। तर एलिसा जस्तै अहिले हामी अब अगमवक्ताको गएर परमप्रभु के भन्नुहुन्छ, अगमवक्ता बिडा बजाऊ भन्नु पर्दैन। परमेश्वरको वचनले हामीलाई पर्याप्त मात्रामा हामीलाई उहाँको इच्छाहरू बताउँछ कि उहाँले चाहिँ हामीलाई एक्लो छोड्नु हुँदैन, उहाँले हामीलाई मरुभूमिमा एक्लै छोड्नु हुँदैन, पानीमा तडपाउनु हुँदैन। हालेलुया। उहाँले हामीलाई पृथ्वीको अन्त्यसम्म म तिमीहरूको साथमा हुन्छु भन्नुभएको छ। जब तपाईँ र म चाहिँ हामी यो ठुलो सोच राख्ने, कस्तो ठुलो सोच भनेको चाहिँ हेर्नुहोस् है, म यस्तो भएको छु उस्तो भएको छु भन्नु राम्रो। ठुलो सोच चाहिँ हाम्रो लागि चाहिँ बाइबल हो। बाइबलको सोच राख्ने मान्छे चाहिँ ठुलो सोच हो। परमेश्वरको वचनमा रहने मान्छेहरू चाहिँ ठुलो सोच गर्ने मान्छेहरू हो। त्यो मान्छेहरूको वरिपरि जब रहनुहुन्छ उनीहरूले चाहिँ तपाईँलाई पनि ठुलो सोच गर्ने नै बनाउँछ। अनि यो समयमा, यो क्राइसिसको समयमा त्यो राजाहरू उनीहरूको त सोच त अब हरायो, तर मलाई खुसी लाग्ने, मलाई एउटा धन्यवादी हुने चाहिँ उनीहरू एलिसाबाट गयो, जोसँग चाहिँ ठुलो सोच भएको परमेश्वर हुनुहुन्छ।
उसले त्यो ठुलो सोच भएको ठाउँमा पुग्यो त्यो राजाहरू। जब तपाईले अरूले भन्दा धेरै देख्नुहुन्छ, अरूले भन्दा अगाडि देख्नुहुन्छ भने तपाईँ चाहिँ ठुलो सोच भएको मान्छे हुनुहुन्छ। किनभने तपाईले परमेश्वरमा भरोसा राख्नु भएको छ। अरूले भन्छ अब हुँदैन, यो सिद्धियो, नाश भएर गयो भन्दा पनि तपाईले भन्नुहुन्छ मेरो प्रभुले भन्नुभएको छ उहाँले मलाई छोड्नु हुँदैन, मलाई त्याग्नु हुँदैन। उहाँले जुटाउनुहुन्छ, उहाँ यहोवा राफा हुनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा होस्। किन भन्दाखेरि हामीलाई यो समयमा चाहिँ हामीहरू विशेष गरेर परमेश्वरको वचनमा जानुपर्छ, किनभने परमेश्वरको वचनले चाहिँ ठुलो सोचको कुरा गरेको छ। अर्को एउटा मलाई याकुबको र को अर्को त्यो इसाउ र याकुब के भन्दाखेरि इसाउले चाहिँ एक बटुकामा आफ्नो आफ्नो के भने जन्म अधिकार चाहिँ उसले बेची पठायो। उसले ठुलो सोच राख्न सकेन। उसले चाहिँ त्यो सुप देऊ मलाई भइहाल्छ, मलाई सुप देऊ, तिमी त्यसै गर, मलाई अहिले मर्न लागेको छु। हामीले त्यसरी हामीले हाम्रोमा भएको कुरामा हामीले परमेश्वरको अगाडि चाहिँ हामीले सानो तुल्याएको छौँ। किनभने हामीले जब परमेश्वरलाई चाहिँ उहाँको स्थानमा हामीलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ, परमेश्वरले जहिले पनि हामीबाट फलहरू फलाएर लैजानुहुन्छ, हामीलाई जहिले पनि पार तार्नुहुन्छ। आमेन। कि म मेरो क्रिस्चियन प्रिभिलेजेसहरू जो शान्ति आनन्द, हामी विश्वासीहरू आनन्द शान्ति प्रेममा हुनुपर्नेहरू, यो मेरो जुन चाहिँ एउटा अहोभाग्य मैले एउटा आशिष पाएको छु, यो कुराहरू के मैले सानो सानो कुराहरूमा मैले साटेर चाहिँ म फेरि परमेश्वरको त्यो ठुलो कुरालाई नदेखिकन सानो कुरामा म बसिरहेको त छुइनँ। मेरो परमेश्वर चाहिँ महान हुनुहुन्छ। उहाँले एउटा गीत छ नि, माई गॉड इज ग्रेट, ही क्यान मुभ द माउन्टेन। मेरो परमेश्वर चाहिँ त्यति महान हुन्छ। शान्ति, खुसी, आनन्द यो चाहिँ परमप्रभुबाट मात्रै आउँछ। परमेश्वरमा मात्रै त्यो कुरा चाहिँ सक्षम छ। हामीहरू त्यो बाटोदेखि हामी त्यो वी शुड नट गेट अफ ट्र्याक। हाम्रो त्यो ठुलो सोचदेखि हामी बाहिर निक्लिनु हुँदैन। हामी त्यो अहिलेको हल्काको यो समयमा अलिकति लुन्तौलो दिन्छ अरे सबै कुरा भइरहेछ अरे भनेर चाहिँ हामी ढुक्क भएर यो एभरेज यो यत्रो कुरा सांसारिक कुरामा हामी सेटल हुँदैन। हामी क्रिस्चियनहरू वी हेभ टु हेभ बिग पिक्चर इन आवर माइन्ड अल द टाइम। आमेन। किनभने परमेश्वरले हाम्रो लागि ठुलो कुरा राख्नु भएको छ। म जहिले सोचिरहन्छु हामीहरू कोही बेला हामी झुकिन्छौँ, हामी छलिन्छौँ। हामी सानो सानो कुराहरूदेखि हामी छलिएर हामीले बेस्टलाई गुडसँग साटी पठाउँछौँ। उत्पत्तिमा पनि तपाईँले जब हवालाई हेर्नुहुन्छ, हवाले पनि बेस्टलाई गुडसँग साटी पठायो। त्यो फुल चाहिँ खानामा राम्रो देखेको थियो। राम्रो कुरा जहिले जहिले राम्रो हुँदैन यदि परमेश्वरबाट छैन भने। बिग पिक्चर थिङ्किङ। म कस्तो सोच्दैछु अहिले, मलाई एउटा केटाको एउटा सानो भाइको स्टोरी मलाई जहिले एकदमै मलाई प्रभावित लाग्छ, मनपर्छ। एउटा चर्चमा चाहिँ पास्टरले प्रचार गर्दै पछि ऊ चाहिँ चुरुकुर चाहिँ आमेन कि आमेन भन्दै थियो अरे। आमाले चाहिँ अब शरम भएर चाहिँ बस नानी बस भन्दै थिइन् अरे। अनि आमालाई चाहिँ गुरगुरिँदा भनेछ अरे, आमा तपाईँले मलाई बाहिर राखेर म भित्र उठिराखेको छु। हामीलाई संसारले दबाए तापनि, हामीले संसारले चाहिँ हामीलाई त्यो सानो सोच बनाउन बाध्य बनाए तापनि हामी भित्र चाहिँ ओ मेरो परमेश्वर सक्षम हुनुहुन्छ, मेरो परमेश्वरले मलाई योबाट निकालेर लैजानुहुन्छ, मेरो परमेश्वरले उज्यालो स्थानमा पानी निकाल्नुहुन्छ।
भन्ने सोच हामीबाट कहिले हराउँदैन। यसको लागि के गर्ने त भन्दाखेरि त्यो ठुलो सोच भएको मानिसहरूसँग सङ्गतमा भएको विश्वासीहरू डोन्ट गेट अफ ट्र्याक, डोन्ट गेट डिस्ट्र्याक्टेड। यो सोचले हामीलाई कसरी असर बनाएको छ त? हामी विश्वासीलाई यसले मलाई चाहिँ त्यसरी असर बनाएको छ। मैले जहिले पनि आफैलाई याद दिलाइबस्नुपर्छ मेरो परमेश्वर चाहिँ महान हुनुहुन्छ। हामी विश्वासीहरूले पनि हाम्रो क्रिस्चियन प्रिभिलेजेसहरू जति विश्वासमा आइकन हामीले पाउने कुराहरू के हो भन्दा आनन्द, शान्ति, प्रेम, त्यो भनेको के हो त? तपाईँलाई समस्या हुँदैन भनेको हुन्छ, तर समस्याको बिचमा पनि मुस्कुराउनु चाहिँ क्रिस्चियनको क्यारेक्टर हो। किनभने वी थिङ्क बिग। हामीलाई यो कुरा पक्का हुन्छ कि परमेश्वरले हामीलाई यहाँ छोड्नु हुँदैन। ही विल गेट अस थ्रू। हाम्रोमा यो ठुलो सोच भएको हाम्रोमा हुनु चाहिँ त्यो अति नै आवश्यक हो र यो परमेश्वरको इच्छा नै त्यही नै हो। यो के भने सानो सोच भएको मान्छेहरूले उनीहरू सानो कुरामा त्यो राजाहरू जस्तै मरुभूमिमा पानी खोज्दै हिँडेर कसो गर्छ? अलिकति समस्या हुन्छ रक्सीको बोतल लिन जान्छ, अलिकति समस्या हुन्छ चुरोट पक्रिन थाल्छ। किन भन्दाखेरि दे डोन्ट थिङ्क बिग। उनीहरूले त्यो अहिलेलाई मात्रै हेरेर चाहिँ पानी पानी भनेर। तर प्रेज द लर्ड, म तपाईँलाई आज एउटा अचम्मको कुरा, खुसीको कुरा बताउँछु कि परमेश्वरले तपाईँको विषयमा सोचिराख्नु भएको। जसरी एलिसाले भन्छ कि अझ अरू कुरा चाहिँ के छ भन्दाखेरि तिमीहरूले माग्नु पर्दैन, परमेश्वरले अलरेडी सोच्नु भएको छ, त्यो माओवाइट्सहरू चाहिँ तिमीहरूको हातमा दिनुहुन्छ। Just keep thinking big. Don't get distracted. अहिले अब मान्छेहरू जागृतिको विषयमा लु जागृति हुनुपर्छ। अहिले अब विश्वभरि नै यताउता हेनतेन भइरहेछ, लु प्रार्थना गर्नुपर्छ जागृतिको लागि। तर परमेश्वरलाई खोज्नुहोस्, किनभने उहाँ नै जागृति हुनुहुन्छ। Think big. भजन सङ्ग्रहको हितोपदेशको पुस्तक 23:7 For as he thinketh within himself, so is he. उसले जस्तो सोच्छ उसमा ऊ त्यस्तै नै हो। तपाईँले म को हुँ भनेर हामीले अरूलाई बताउनु पर्दैन। तपाईँले आफै सोचिराख्नु भएको छ तपाईँ को हो भनेर। परमेश्वरले चाहनुहुन्छ हामीले ठुलो सोच राखेको। उहाँले जब भन्नुभयो म तिमीहरूलाई छोड्दिनँ, म तिमीलाई त्याग्दिनँ, संसारको अन्त्यसम्म म तिमीहरूको साथमा हुन्छु भन्नुभएको चाहिँ के भन्दाखेरि तिमीहरूले त्यो समयसम्म पनि मलाई नै सोचिराख्या भनेको। जब हामी परमेश्वरलाई सोच्छौँ, जब परमेश्वरलाई हेर्छौँ, ओ माई गुडनेस, ही इज द बेस्ट। उहाँले कहिले हार खानु भएको छैन, कुनै कुराले उहाँलाई सताएको छैन, उहाँले सबै कुरामा विजय हासिल गर्नुभएको छ। एउटा कुरा मात्रै परमेश्वरले गर्न सक्नु हुँदैन, ढाक्न सक्नु हुँदैन। But he can do everything. यहोशू 1:8 निकाल्नुहोस्, मसँग बाइबल खोल्नुहोस् तपाईँले। यहोशू 1:8 व्यवस्थाको यो पुस्तक तेरो मुखबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहाँ हामीहरू सफलताको कुरा गर्छौँ भने हामीसँग के छ त्यसले नै हामीलाई सफलतामा डोर्याउने हो। अनि हामीसँग वचन हुनुभन्दा ठुलो सफलता चाहिँ केही पनि होइन, र वचन नै परमेश्वर हुनुहुन्छ। यदि हामी जो छौँ अहिले त्यो हाम्रो सोचले हामी भएका छौँ भने हामीहरू एक जुटामा हुने। अब जस्तो विश्वासीहरू हामी विश्वासीहरू हामी के भन्छौँ? ख्रिस्टको शरीर हो भनेर बाइबलले बताएको छ। शरीर कस्तो हो भन्दाखेरि शरीर चाहिँ एउटा कुराले मात्रै बनिएको होइन, शरीर चाहिँ विभिन्न कुराले बनिएको छ। र यो शरीरमा चाहिँ के भयो भन्दाखेरि अब यदि हामीमा सफलता चाहिँ हामीमा वचन हुनमा आउँछ भने वचनलाई मनन गरेर रोमी 12 भन्छ 1 र 2 कि तिमीहरूको मन परिवर्तन गर भनेको छ। त्यो भनेको के त भन्दा कसको चाहिँ मन पर्यो? हातको मन परिवर्तन गर्ने होइन, शरीरको।
जब हामीहरू परमेश्वरको वचनलाई हाम्रो शरीरमा लगाउँछौँ, कहाँ भन्दा विभिन्न अङ्गहरूमा जब लगाउँछौँ, त्यसले के गर्छ त? त्यसले सोचलाई पैदा गर्छ। जब हाम्रो सोच पैदा हुन्छ, त्यसले चाहिँ सही एक्सन लिएर आउँछ। एउटा अध्ययन गरिएको थियो, टिमोथी विल्सन भन्ने उहाँले गर्नुभएको थियो, सोसियल साइकोलोजिस्ट हुनुहुन्थ्यो उहाँ चाहिँ, युनिभर्सिटी अफ भर्जिनिया। उहाँले अध्ययन गर्दाखेरि उहाँले के भेटाउनु भयो भन्दाखेरि एकदमै फ्याक्ट कुरा के भेटाउनु भयो भन्दाखेरि मान्छे चाहिँ बरु करेन्ट लगाई आफै लगाउनमा ऊ जान्छ, लगाउन चाहन्छ, तर एक्लै बस्न चाहँदैन, एक्लै सोच्न चाहँदैन। उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले मान्छेहरूलाई एउटा कोठामा राख्नुभयो र एक्लै बसेर सोच्थ्यो भनेर। अनि उहाँलाई छोडेपछि त्यो उनीहरूले अब त्यहाँबाट निक्लिनुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि करेन्ट लगाउनु पर्यो आफैलाई। त्यो यस्तो लगाएर राखिदिएको छ, उनीहरूले अब म भयो अब साह्रै अल्छी भयो भने चाहिँ करेन्ट लगाऊ। तर 50% मान्छेले चाहिँ के भने हामी बरु पैसा तिर्छौँ तर करेन्ट चाहिँ लाउँदैन आफैलाई भन्ने मान्छे, हेर्नुहोस् है। तर भरे जब अध्ययन गर्दै गर्दै धेरै मान्छेहरूलाई राख्यो, धेरै मान्छेलाई त्यो कोठामा राख्यो, तर भरे गएर के गरे भन्दाखेरि 67% मान्छेहरूले, छोरा मान्छेले, उनीहरूलाई धेरै समयसम्म एक्लै राखेपछि उनीहरूले बरु म करेन्टै लाउँछु, बरु एक्लै चाहिँ बस्दिनँ भन्नेमा पुग्यो। मान्छे एक्लै रहन, परमेश्वरले त्यसै भनेको मान्छे एक्लै रहन असल छैन भनेर। छोरा मान्छेहरू पनि धेरै वर्षसम्म एक्लै रहन करेन्ट लाउन सुरु गर्छ आफैलाई चाहिँ। 25% छोरी मान्छेहरूले दे चुज टु इन्फ्लेक्ट देमसेल्फ विथ इलेक्ट्रिक सक। उनीहरू एक्लै बस्नुभन्दा बरु झिट्का लगाएर बरु निक्लिन्छ, झिट्का लगाएर चाहिँ जानु दिने बाहिर। सफल भएको मान्छेहरूले, को हो सफल भएको मान्छेहरू? जससँग परमेश्वरको वचन छ। उनीहरूले के गर्छ भने दे इन्करेज सेयर्ड थिङ्किङ। उनीहरूले अरूलाई पनि सँगै सोचौँ भन्ने सोच राख्दछ। किन भन्दाखेरि मान्छे एक्लै सोचिरहन असल छैन, एक्लै रहन असल छैन भन्नु परमेश्वरले त भन्नुभयो, तर त्यसको मतलब चाहिँ मान्छे सोच्न चाहिँ एक्लै सोच्दो रहेछ भने होइन। मान्छे एक्लै सोचिरहन पनि सक्दैन, एक्लै सोचिरहन पनि असल छैन। सक्सेसफुल पिपल इन्करेज सेयर्ड थिङ्किङ। एक्लै अर्कालाई सोचमा पनि सहायता गर्ने। कस्तो भन्दाखेरि त्यो ठुलो पिक्चर, ठुलो चित्र चाहिँ हाम्रो मनबाट कहिले हराउन नदिने र हातले पनि खुट्टालाई सहायता गर्ने। यसले पक्रेर सही बाटोमा लगाउने, सही सोचमा लगाउने। त्यो सही बाटोमा लगाउनुको पहिला सही सोचमा लगाउनुपर्छ। किनभने हाम्रो एक्सन चाहिँ, हाम्रो कार्य चाहिँ हाम्रो सोचको परिणाम हो। एउटा ठाउँमा के अरे छाउरा पपिस बेच्नु राखेर छ अरे, कुकुर फर सेल, पपिस फर सेल भनेर राखेर छ अरे। अनि एउटा सानो फुच्चे आएछ अरे, कुदे आएर यसो हेरेर पपिस पर्छ। केटाकेटीलाई कस्तो मनपर्छ अब सानो छाउरा खेलाउनु। अनि उसले चाहिँ धक गरेछ अरे। अनि त्यो ओनर आयो, आएर चाहिँ के भयो भनेछ अरे, आई वान्ट बाई पपी भनेछ। अनि कति हो पैसा भन्दाखेरि $30 देखि $50 छ। एउटा डिफरेन्ट के कुन कस्तो छ। अब छाउरालाई हुने 50 होइन, छोरालाई अलिकति भाउ लाउँछ नि त। अब जति हेर्दै हुनुहुन्छ तपाईँ छोरीहरू, फेरि तपाईँहरूलाई भनेको तपाईँहरूलाई $30 भनेको $40 कुकुरलाई 30 देखि $50 भनेछ अरे। ल केटाले चाहिँ यस्तो गरेर बोजीबाट छामछुम गरेर चाहिँ $2.75 निकालेछ अरे। खुद्री गरेर चिल्लर निकालेर $2.75 छ्याक्क हातमा राख्दैछ अरे। यस्तो त्यो ओनरले हेरेर छ त्यतिमा छ पैसा त भन्दाखेरि आई जस्ट वान सी भनेछ अरे। $2.75 हेर्ने मात्रै दिन्छ भने अब ठिकै छ नि त भने त्यो ओनरले पनि छोडिदिएछ। छोडिदिएपछि के भयो, ठिकै त्यसो भन्दै गर्दा उसलाई जान दिनु पर्यो भन्दाखेरि त्यो माउले चाहिँ छाउरा बोकेर आएछ। त्यो छाउरा अनि सबै हेऱ्यो, राम्रो एकदमै छाउराहरू त। अनि पछाडिबाट एउटा घिस्रिँदै आइरहेको छ अरे, घिस्रिँदै आइरहेको छ एउटा पपी त।
अनि त्यो केटा चाहिँ एकदमै अब के भयो यसलाई यो चाहिँ के भयो भन्दाखेरि त्यो उनीहरूले भनेछ डक्टरले चाहिँ यसलाई चाहिँ भनिसक्यो कि यसको चाहिँ हिप जोइन्ट छैन, यो चाहिँ घिस्रेरै बाँच्छ, यसको जीवनै घिस्रिन्छ। अनि त्यो केटाले भनेछ अरे आई वान्ट टु टेक डाउन भन्नुहुन्छ। अनि त्यो उनीहरूले भनेछ अरे होइन यो लाइन छ भने त आई विल गिभ इट फ्री भनेछ अरे। केटा त यस्तो गरे भनेछ अरे मिस्टर तपाईँले यो लङ्गडा छ भनेर यो के अरे घिस्रिँदैछ भनेर चाहिँ तपाईँले त्यतिको फ्रीमा यसलाई चाहिँ बेमूल्यको गर्न मिल्दैन, तपाईँले म यसलाई $30 दिन्छु भनेछ। अनि त्यो उनीहरूले भनेछ होइन त म त्यसै दिन्छु यो त। अनि उसले भन्छ होइन तपाईँले त्यसरी डिफ्रेन्सिएट गर्नु मिल्दैन, तपाईँले त्यो राम्रो पपीलाई चाहिँ $50 यसलाई चाहिँ फ्रीमा भन्नु मिल्दैन। यो $2.75 छ, महिनाको म 30 सेन्ट गरेर ल्याइदिन्छु पैसा, तर म तिरेरै छोड्छु, यसको फुल पेमेन्ट चाहिँ म तिर्छु, कति वर्ष लाग्नु छ होइन, इन्स्टलमेन्टमा। अब अमेरिका त हो, तर म यो यही कुकुर लान्छु। अनि उनीहरूले भनेछ होइन यो त तँलाई यसले इन्जोयमेन्ट दिँदैन, यसले के गर्छ त, यो त जिन्दगीभरि नै यो घिस्रिएर हिँड्छ, जिन्दगीभरि नै यो कुद्नु पनि सक्दैन, यो खेल्नु सक्दैन, इट क्यान नट प्ले। अनि त्यो केटाले चाहिँ त्यही भएर त लानु आँटेको मैले यसलाई, तर म यसलाई फुल पेमेन्ट दिन्छु, यु क्यान नट गिभ दिस पपी टु मी फ्री भनेछ अरे। अनि केटाले यसो खुट्टा सारेर देखाएछ अरे म पनि कुद्नु सक्छु, उसको पनि स्टिल आएको रहेछ खुट्टामा, म पनि कुद्नु सक्दिनँ, यो पनि कुद्नु सक्दैन, म मात्रै बुझ्नु सक्छु यसको पीडा। प्रिय संसारले हामीलाई त्यस्तै देख्छ। क्रिस्चियनहरू हेर न समस्या भइरहेछ मुसुक्क हाँसिरहेछ, तिमीहरू दौडिन नसक्ने भन्छ, तर तपाईँ क्रिस्चियनले मात्रै तपाईँको त्यो ठुलो सोचलाई बुझ्छ। क्रिस्चियनसँगै नै बस्नुहोस्, विश्वासीको घेराभित्र नै बस्नुहोस्। तपाईँलाई त्यो नानीले जस्तै मेरो हृदयदेखि बुझ्ने चाहिँ को हो भन्दाखेरि तपाईँले जब भन्नुहुन्छ तपाईँ बिराम हुँदा पनि मेरो परमेश्वरले मलाई चङ्गाइ दिनुहुन्छ, तपाईँ समस्या भएर जाँदा पनि भन्नुहुन्छ प्रभु मलाई तपाईँले निकाल्नुहुन्छ यहाँबाट, मलाई यहाँ छोडिरहनु हुँदैन। यही सोच भएको, यही ठुलो सोच भएको मान्छेहरू साथमा रहनुपर्छ। क्रिस्चियन शरीर भनेको के हो, त्यसरी बनिएको हुन्छ। ठुलो सोच भएकोले अर्को सानो सोच भएकोलाई तान्ने, आफ्नो वरिपरि भएको मान्छेहरूलाई हेरेर अहिले भन्नुहोस्, तपाईँहरू विश्वासी यहाँले कतिजना हुनुहुन्छ, उता मलाई हेरिराख्नु भएको भिडियोबाट कसरी हेर्दै हुनुहुन्छ फेसबुकमा, आफ्नो वरिपरि भएकोलाई हेरेर भन्नुहोस् तिमीले मलाई राम्रो बनाउनुपर्छ, यु हेभ टु मेक मी बेटर। किनभने क्रिस्चियन वी अन्डरस्ट्यान्ड इच अदर, हामी विश्वासीहरू हाम्रो थिङ्किङ प्रोसेस हाम्रो मिल्छ। मेरो धेरै साथीहरू थियो, अहिले जतिले हेर्दै हुनुहुन्छ कतिजनाले मलाई मेसेज लेख्नुहुन्छ तँ त के भइस् भन्छ, म ठिकै छ, म ठुलो सोच्ने भएँ किनभने मेरोमा ठुलो परमेश्वर हुनुहुन्छ। आई थिङ्क बिग बिकज आई हेभ अ बिग गड। हामी त्यो राजाहरू जस्तै उजाड स्थानमा होला, हामी पानी खोजिराखेको होला यो समयमा। परमेश्वरको ठुलो योजनादेखि परमेश्वरले जुन कुरा हामीलाई दिन आस्नु भएको थियो त्योदेखि हामीहरू कोही बाजिरहेको हुन्छ अहिले, तर हामी ठुलो सोचदेखि हामी कहिले पनि पर नछौँ। ठुलो सोच हुनु चाहिँ परमेश्वरको वचनमा जानु, अनि अर्को चाहिँ परमेश्वरको जनहरूसँग जसले एकअर्कालाई बुझ्छ उनीहरूसँग हामी सम्बन्धमा रहनु। एलिसाले भने जस्तै God will also give you the king. God will give them plenty of water. That was easy. But he also predicts God will give them more itself. Moabites, the Moab राजा पनि तिमीलाई नै दिनुहुन्छ कि राजाहरू तिमीहरू टेन्सन नलियो, परमेश्वरले अलरेडी नै त्यो कुरा तयार गरिसक्नु भएको छ। He has everything planned for our life. यो शेयर्ड थिङ्किङ जो चाहिँ हामीहरू एक मिलेर चाहिँ हामी सोच्छौँ र हाम्रो शरीर बनिन्छ। शरीरहरू चाहिँ ख्रिस्टको शरीरले सही काम गर्नलाई के गर्नुपर्छ भन्दाखेरि हाम्रोमा सही प्रकारको सोच भएको सहायता पनि हुनुपर्छ। हाम्रो ख्रिस्टको शरीरले हामी जागृतिको काम गर्नलाई we have to have shared thinking. हामी एकले अर्कालाई
हामीले लिफ्ट अप गर्नुपर्छ, एक्लै अर्कालाई हामीले उठाउनुपर्छ। अहिले यो समय चाहिँ सैद्धान्तिक कुराहरूमा, हाम्रो आइडियोलोजीहरूमा, हाम्रो फिलोसफीहरूमा, हाम्रो थियोलोजीहरूमा के भन्नु, त्यो लोजी जतिमा चाहिँ लड्ने समय होइन विश्वासीहरू। तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ भने कतिजना हामी यो युट्युबमा फेसबुकमा बाज फल्नाले चङ्गाइ हुँदैन भनेको छ अरे, फल्नाले के गर्दैछ अरे भनेर। न, यदि तपाईँ विश्वासी हो भने यु हेभ टु बिलिभ गड, एन्ड गड इज बिगर देन एनिथिङ एल्स। अनि तपाईँले यदि त्यस्तो कुरा काम गर्दै हुनुहुन्छ एकअर्कालाई, होइन यस्तो होइन उसो होइन भन्नुहुन्छ, यु आर नट हेल्पिङ द बडी अफ क्राइस्ट टु पर्फर्म अ गुड एक्सन। यो ख्रिस्टको शरीरलाई सही काम गर्नलाई तपाईँले सहायता गरिराख्नु भएछ। किनभने वी थिङ्क बिग बिकज वी हेभ अ बिग गड। द अपोजिट अफ सेयर थिङ्किङ इज सेल्फिस थिङ्किङ। हेर्नुहोस् है, हामी ख्रिस्टको शरीरहरू हामी बनिएको हुन्छ, हामी माझिएको हुन्छ, हामी यसरी बटारिएको हुन्छ, हामी एकले अर्कालाई सहायता गर्ने केमा भन्दा सोचमा। किनभने हाम्रो एक्सन इज द रिजल्ट अफ आवर थट प्रोसेस। तपाईँले यदि कसैलाई ठुलो परमेश्वरको विषय लिएर उत्साह गर्नु हुँदैन भने यु आर नट हेल्पिङ देम टु पर्फर्म गुड एक्सन। फेथ विदाउट एक्सन इज डेड भनेर याकुबले भन्छ भने, तर एक्सन इज द प्रोडक्ट अफ आवर थट। हाम्रो सोचमा पनि हामीले ख्रिस्टको शरीरलाई चाहिँ बाँध्नुपर्छ। आमेन। अब हामीले के गर्ने त यो विषय लिएर? The big picture thinkers do not think in scarcity, they think in abundance. They don't lack because their source is God. उनीहरूले त्यो ठुलो सोच्नुलाई अब यतिसम्म मात्रै सोच्छु किनभने अब खोइ को नि त हो, हुन्छ कि हुँदैन भन्नु पर्यो। किनभने when our source is heaven, we fear nothing. Hallelujah. किनभने परमेश्वर नै स्वयं, if God is for us, who shall be against us? No one. परमेश्वर नै तपाईँ र ममा हुनुहुन्छ, हाम्रो पट्टि हुनुहुन्छ भने हाम्रो विरुद्धमा आउने को छ र? हालेलुया। हाम्रो सोर्स चाहिँ we think in abundance. क्रिस्चियनहरु, विश्वासीहरु, let's make our God proud. हाम्रो परमेश्वरलाई आनन्दित बनाऊ। How can we do that? एउटा त हामीले we can make our God proud by thinking big. Successful people, say successful people. Who are the successful people? Who think God can do everything? Those are the people who have succeeded in their life. Successful people, सफल मान्छेहरूले चाहिँ they always think there is an answer for it. They don't give up. Successful peopleहरूले अर्को के गर्छ भन्दाखेरि they question the popular thinking. जस्तै दियो भने त सकिन्छ भने त्यो popular thinking हो. इभन म्याथले पनि त्यही भन्छ, 100 मा 10 माइनस गर्दाखेरि 90 हुन्छ, त्यो वर्ल्डली थिङ्किङ हो। तर बिग थिङ्किङ चाहिँ के भन्दाखेरि 10 अंश देव भने परमेश्वरले पनि आशिष दिएको कुराहरू चाहिँ हामी थाप्न सक्छौँ। हामी मको खाली भएन भने कसरी भरिने त? ठुलो सोच भएको मान्छेले दे क्वेसन पपुलर थिङ्किङ। जस्तै एकजनाले बिरालो बाँधेर चाहिँ खाना खान्थे, पपुलर थिङ्किङ भयो। त्यो कति बाजे च्याप्चुदेखि आएको थियो बिरालो बाँधेर खाने। तर सही सोच राखेको मान्छेले चाहिँ किन बाँधेको भनेर सोच्छ। येशूले के गर्नुभयो? फरिसीलाई हरेक कुरामा प्रश्न गर्नुभयो, किनभने जीसस वाज अ गुड थिङ्कर। एकजना एउटा कम्पनीमा के भएछ भन्दाखेरि एउटा मान्छेदेखि साह्रै रिस उठ्ने हेर्नु त्यसलाई। त्यो मान्छे चाहिँ जहिले खिड्कीबाट यसो गरेर बस्थ्यो अरे, काम पनि गर्थेन। अब हामी सानो सोच, अब ठ्याक्कै अहिलेको तुरुन्तै सोच्ने मान्छेहरू त्यो राजाहरू जस्तै चाहिँ के हुन्छ नि, गएर खोल्डा खन्नु थाल्ने होइन, कसरी हुन्छ पानी निकाल्नु, कहाँबाट कसो गर्ने।
तर ठुलो सोच राखेको त्यो मान्छे चाहिँ बसिभयो भने अरूले भनेछ अरे यो मान्छे त कहिले काम गर्दैन, यसलाई चाहिँ कसरी फायर तपाईँ गर्ने कि म गरिदिउँ फायर भन्छ अरे साथीहरू है। अनि म्यानेजरले आएर अब धेरैको एकदमै आँखाको तारा भयो, त्यो मान्छे काम गर्दैन बसिबस्छ। के भयो भन्दा चाहिँ म्यानेजरले भनेछ अरे ए त्यो मान्छेको एउटा आइडिया गए वर्ष चाहिँ 2 मिलियनको थियो, त्यसले वर्षमा एउटै सोच ल्यायो भने नि त्यसको पेमेन्ट त्यसले पे गरिहाल्छ आफै भनेछ। थिङ्कर्स हेर्नुहोस् है, सोच्ने मान्छेहरू चाहिँ हो जसले संसारमा भिन्नता ल्याएको छ। प्लेन बनाउने, टिभी बनाउने, अहिले फोन या आइप्याडमा चलाइरहेछ, अहिले भर्खर नयाँ आइप्याड आएछ, कसरी सम्भव भयो? किनभने दे थिङ्क। पपुलर थिङ्किङ, अर्को के भन्छ? पपुलर थिङ्किङ सेज एक्सपिरियन्स इज द बेस्ट टिचर। र मान्छेले के गर्छ नि गरेको गरे गर्छ। तर सक्सेसफुल पिपल थिङ्क डिफरेन्टली। Experience is not the best teacher. Evaluated experiences. If we keep doing same thing, we keep getting same result. हामीले केही कुरा इभ्यालुएट गरेनौँ, हामीले त्यसलाई छानेनौँ, ओहो के चाहिँ काम गरिरहेछ नि, के भइरहेछ नि। राइट ब्रदर्सहरूले जब उनीहरूले प्लेन बनाउँदाखेरि गरेको अहिलेसम्म पनि त्यही यत्रो छ्याप्रा भएकै प्लेन कुदिबस्छ, किनभने त्यहाँ इभल्भै हुँदैन, त्यो डेभलपै हुँदैन। उनीहरूले के गरे भन्दाखेरि त्यो एक्सपिरियन्सलाई दे इभ्यालुएटेड वाट इज नट वर्किङ, के चाहिँ भइरहेको छैन, केले काम गर्दैछैन, लेट अस रिप्लेस विथ न्यू थट, नयाँ सोचले त्यसलाई साटिदिउँ भनेर चाहिँ नाउ वी हेभ अ प्लेन। अहिले प्लेनमा त होइन के अरे जुनमा पुग्ने उयोहरू पनि रकेट पनि भइसक्यो, कन्सेप्ट त्यही नै हो। आमेन। सक्सेसफुल पिपल हेर्नुहोस् है, they question popular thinking. यो हामीलाई यो सोच सही सोच हुनको लागि चाहिँ तीनटा कुराले हामीलाई सहायता गर्छ। यो चाहिँ रिक्वायर्ड हो, यो हुनुपर्छ हामीमा हर समय। के भन्दाखेरि एउटा कन्भिक्सन, एउटा करेज र कन्फिडेन्ट। हामीले यो कुरा येशूमा हामी भेटाउँछौँ, यो तीनटै कुरा। कन्भिक्सन एउटा भित्रैबाट होइन, यो कुरा चाहिँ के हो भन्दा येशूले के गर्नुभयो त? He said, I will stand out. I will stand out and ask this question. Courage, I will stand up. Confidence, I will stand alone sometime. जब तपाईले सही सोच राख्न थाल्नुहुन्छ प्रिय, जतिजना तपाईले हेर्दै हुनुहुन्छ, sometime you will be alone. तर तपाईँ एक्लै हुँदा पनि त्यो नै पर्याप्त छ, किनभने तपाईँ एक्लै हुनुहुँदैन, तपाईँमा ठुलो परमेश्वर हुनुहुन्छ। मानिसको भिडमा पनि ओ सबै अब त सकिने रहेछ भने एक समयमा के भएछ भन्दाखेरि भ्याउताहरू एकदमै अब के अरे अब समर टाइम आयो होइन, स्विमिङमा गइरहेको जाँदा जाँदै भ्याउताहरू चाहिँ 2-3 जना चाहिँ खोल्डामा कसो गरेर पछि गइसके। अनि पछि गयो, अब के गर्ने त? उफ्रिन साह्रै छैन। अनि बाहिरकोहरूले यसो हेरे छैन साथी, फेरि फर्केर गएर खोल्टामै छ। हेरे 4-5 जना त तपाईँको पार्टीहरू त अब कसले नेपालीले हो भने पा हो नि पा बनाएर खान्छ, त्यहाँभित्र छ भने त होइन। तर यो स्टोरीमा चाहिँ नेपाली रहेन रहेछ अरे, भ्यागुता मात्रै थियो अरे। भ्यागुता चाहिँ के गर्यो भन्दाखेरि फ्रग स्टार्ट जम्पिङ, दे स्टार्ट ट्राइङ टु गेट आउट अफ द्याट पिट। उनीहरू उफ्रिन थाल्यो छैन। अनि माथिकोले चाहिँ भन्दैछ अरे हेरे निकै बेर हेरे कोसिस गरेर सक्छ कि त भन्दै छैन। अनि माथिकोले भनेछ अरे तिमीहरू तिमीहरू अब पेनमा मर्नु, यो दुःखै पीडाइमा उफ्रेर म पनि हिजो कहिले अस्ति कसो गरेर अलिकति उफ्री पठाएछु क्या, बिहान त पीडा लाग्यो जस्तो भइरहेछ, यसलाई त चलफलै छैन। त्यो भ्यागुता त्यत्रो उफ्रेर बरु तिमीहरू दुखाइमा मर्नु भन्दा, मसल क्राम्प भएर नसा चुट्याएर मर्नु भन्दा बरु तिमीहरू सन्चले भित्रै मर नि त तिमीहरू भनेछ अरे माथिबाट। सबैले त्यही भन्छ, ए छोड्दै नउफ्रे बरु मर।
हामीहरू बरु भरे तिमीहरूको अन्त्येष्टिकरण गर्छौँ, हामी फ्युनेरल भरे घरमा गएर गर्छौँ, तर तिमीहरूले के गर भन्दाखेरि तिमीहरू चुप लाग नउफ्र तिमीहरू भनेछ। अब एकजनाले अब सकेको रहेछ भनेर एउटाले उ गरेछ अरे, अरू सबैले उसो हेऱ्यो, अर्को पनि बसेको छ नि त। तर एउटा चाहिँ उफ्रेको नसै छुट्टिने गरी उफ्रेको चाहिँ निक्लेछ बाहिर। बाहिर निक्लेपछि चाहिँ त्यो वरिपरि मान्छे त्यो भ्यागुताले घेरेर भनेछ अरे, तँ कस्तो भइरहेको छिस् के, तँ सुन्दैनस्, हामीले तँ तलै मर्नु भनेको थियौँ, सुनेनस् हामीले त्यत्रो भनेको भनेछ अरे। भनेछ अरे त्यो भ्यागुताले, सुन्दैनस् तँ भइरहोस् के त भन्दा, ए हो त आई एम डिफ, म बहिरा हुँ। अनि त्यो भ्यागुताले म त तिमीहरू कराउँदा त मलाई त इन्करेज पो गरेको होला भनेर म त उफ्रै गरेँ भनेछ। प्रिय कोही बेला हामी यो ठुलो सोच राख्ने मान्छेहरू हामी त्यस्तै नै हुन्छ। हामी त्यही पहिला भइदिने, हाम्रो परमेश्वरमा हाम्रो ध्यान लगाइराख्ने, हाम्रो आइज परमेश्वरमा ओपन राखिराख्ने कि माई गॉड इज ग्रेटर, ही विल डू इट। आमेन। हाम्रो प्रार्थना हामी यो सबै यो वचन सुन्ने मानिसहरूमा के हुन्थ्यो होला हामी सबैले यदि हामीले ठुलो सोच हाम्रो जीवनमा हामी राख्छौँ भने? What could happen if everyone listening to this message, every one of us think big? हामी सबैले त्यो राजाहरू जस्तो नसोचेर हामीले हाम्रो समस्याहरूलाई परमेश्वरको नजरबाट देख्न सके कस्तो हुन्थ्यो होला? हामीले ठुलो सोच राख्ने र परमेश्वरलाई उहाँको काम गर्न दिन पाए कस्तो हुन्थ्यो होला? उनीहरूले पानी चाहन रुचाए, पानी रुचाए, तर परमेश्वरले उनीहरूलाई सबै कुरा दिन तयार हुनुहुन्थ्यो। तपाईँ गरिबीबाट बच्न चाहनुहुन्छ, तर परमेश्वर चाहिँ उहाँको योजनाको लागि तपाईँलाई बचाउन चाहनुहुन्छ। तपाईँ कोरोनाबाट बाँच्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई नरकबाट बचाउन चाहनुहुन्छ। परमेश्वरलेबाट तपाईँ आशिष पाउन चाहनुहुन्छ, परमेश्वर तपाईँलाई आशिष बनाउन चाहनुहुन्छ। परमेश्वर तपाईँलाई खुसी राखेको चाहनुहुन्छ, तपाईँ परमेश्वरले तपाईँलाई खुसी राखेको चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई संसारको ज्योति बनाउन चाहनुहुन्छ। तपाईँले परमेश्वरले मलाई उत्साह गर्नुहोस् प्रभु, मलाई कसरी हुन्छ, मलाई पठाउनुहोस् मान्छे भन्नुहुन्छ भने परमेश्वरको सोच चाहिँ तपाईँलाई संसारको नुन बनाउनलाई छ। You want to be a preacher. God wants you to love one another. हामीहरू के हाम्रो भाइहरू हो तपाईँबाट जो छ, प्रेज द लर्ड, म खुसी लाग्छ, तर hey, love one another. हिजो म एउटा भिडियो बनाउँदै थिएँ, बनाइसकेर प्रिसिलाले बाबा I was scared भन्दै थिएँ। किन भनेको त? You don't smile in the video भन्दै थिएँ। यसो गरेर भनेछु मैले भिडियोमा, नानी डराएको छैन, मेसेज त राम्रै हो होइन? Everyone want to be a preacher, even me. God wants us to love one another. Every one of us wants to serve, wants to be served. हामी सेवा पाउन चाहन्छौँ, तर परमेश्वर अरूलाई सेवा दिन चाहनुहुन्छ। Amen. Think big. What could happen if we think big? If we could just not close our eyes from God's best. यदि हामीले ठुलो सोच राख्यौँ भने हाम्रो समाजमा यो सोचलाई, यो सत्यतालाई यदि हामीले लिइराख्यौँ भने हाम्रो समाजमा हाम्रोमा परिवारहरू खुसी बस्ने परिवार हुन्छन्। डिभोर्स रेट पुरै घटेर जान्छ, क्राइम रेट पुरै घटेर जान्छ, रक्सी रेट पुरै घटेर जान्छ, चुरोट गाँजा रेट पुरै घटेर जान्छ, किनभने हामीले परमेश्वरको ठुलो सोचलाई हेरेका छौँ। हाम्रो जीवनलाई हामीले त्यसै जान दिँदैनौँ, हामीले व्यर्थमा जान दिँदैनौँ, हामीले परमेश्वरको ठुलो योजनालाई हामीले सोचेका छौँ। आमेन।
हाम्रो प्रार्थना चाहिँ हाम्रो प्रार्थनामा पनि हेर्नुहोस् है कस्तो we need to have a big picture mindset in our prayer. एउटा पास्टरको प्रार्थना म तपाईँलाई बताइहाल्छु अब तपाईँको लागि त म तपाईँको बताउन सक्दिनँ एउटा पास्टर भएकोले गर्दाखेरि प्रार्थना गर्ने तीनटा स्टेप मैले भेटाएको छु हामी पास्टरहरूले प्रार्थना गर्ने एउटा चाहिँ हामी प्रार्थना गर्छौँ कि लर्ड अहिले मैले यो प्रचार गर्दै गर्दा यो माइक चाहिँ चलोस् राम्रोसँग मैले अघि हाम्रो पास्टर डेभिडले यो चलाउनुहोस् तपाईँले भन्दाखेरि मैले 2-3 खेप चेक पनि गरेँ यो चलोस् प्रभु अर्को प्रार्थना हामी कसो गर्छौँ अर्को खालको प्रार्थना आज प्रभु केही एउटा विशेष कुरा म बताउन पाऊँ ताकि मानिसहरूले चाहिँ केही कुरा बुझोस् सिकोस् भनेर तर हाम्रो प्रार्थनामा त्यो ठिकै छ माइक्रोफोन राम्रो हुनु व्यक्तिगत के भने लजिस्टिक प्रेयर अनि ट्याक्टिकल प्रेयर तर हाम्रो प्रार्थना चाहिँ इट हेज टु बी स्ट्र्याटेजिकल त्यो भनेको चाहिँ के भन्दा जब हामीहरू यसरी प्रार्थना गर्छौँ ताकि परमेश्वरको त्यो सबै कार्यहरू चाहिँ पूर्ण होस् भनेर हामी प्रार्थना गर्छौँ जब हामी प्रार्थना गर्छौँ हाम्रो प्रार्थनामा जब प्रभु तपाईँको योजना पुरा होस् तपाईँको राज्य आओस् र तपाईँले प्रभु यो सेवाबाट एउटा अर्थ भएको तपाईँको चेलाहरू तपाईँले सृजना गर्नुहोस् जब हामीले हाम्रो प्रार्थनामा ठुलो पिक्चरलाई राख्छौँ अनि चाहिँ हामीहरू ठुलो सोच राख्ने मानिस बनेर जान्छौँ जय मसीह तपाईँलाई सबैलाई गॉड ब्लेस यू ऑल थ्याङ्क यू भेरी मच